हेलो वर्षा, अब म चाहिँ गुलेली बनाउँदैछु। त्यो चरा कराउँदैछ, प्याटर प्याटर प्ल्याट प्ल्याट झार्ने हो गुलेली बनाएर। टक्क अब गुलेली बनाउनु चाहिँ काट खोज्ने होइन। दिस इज कान्छी। मलाई किन गुलेली जस्तो हुने नै छैन। ऊ त्यो चाहना रहेछ बोक्रा हुँदैन यस्तो नै हुन्न यस्तो भनौँ न। अलिकति भाँगो रहेछ नि। ओह्राली लाग्दैछौँ अब हामी। यहाँ चाहिँ सिस्नोको घारी नै घारी छ। यहाँ यस्तो जङ्गल छ, दाउरा नभेट्टाएर यहाँ चिन्तित भएर कुद्दै हुनुहुन्छ। लौ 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 भेटेला भेटेला भन्ने यहाँ अनुमान गरिएको छ। जाँदै हुनुहुन्छ रुखमा चढेर गुलेलीको लागि दाउरा खोज्छ। तर यो कापोले यहाँ मान्छेबाट एउटा चरालाई मार्नको लागि यत्रो दुःख गर्दै हुनुहुन्छ। चरालाई मारेर होइन, बाँदरलाई मार्न हो। दाउरा लिएर आउँदै हुनुहुन्छ टक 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 टक। यो भन्दा नि राम्रो हुन्छ कि भनेर अवलोकन गर्दै हुनुहुन्छ। फेर भएको घाँस पातलाई हाल्दै हुनुहुन्छ गुलेली बनाउनको लागि तयार गर्दै हुनुहुन्छ। यो हेर्नुहोस् पर्सेन्ट भइसक्यो क्या। 50% बाँकी छ। यो बोक्रा तासेर अलिक क्लिन बनाएर लाइक दामी बनाउनु। गुलेली तयार हुँदैछ। गुलेलीको लोटा, अब यो लोतालाई यसमा जोडेर गुलेलीको लोतालाई यसरी बाँध्दाखेरि एकदम के हुन्छ भाइ, बलियो हुन्छ, राम्रो हुन्छ, बलियो हुन्छ, राम्रो हुन्छ। र बाँदरलाई तन्काएर हान्दाखेरि हत्तपत्ता फुसिँदैन। बाँदरलाई ढुङ्गालाई तन्काएर हान्दाखेरि मट्याङ्रा भनेको यस्तो यस्तो खाले ढुङ्गा हो। हाम्रो गाउँ घरमा चाहिँ ढुङ्गा भन्छ। देखाउनु त यसलाई यस्तैमा राखेर हामीले गुलेली समाउने, एउटा हातले ढुङ्गामा समातेर उतै लाग्छ कि लाग्दैन ल भने लाग्छ।
आजको लागि यति हो सिकानु पाएर एउटा चराको खुट्टामा लागेर घाइते घाइते हुन रहेथ्यो उडेर गयो।